हेलो हेलो नमस्ते छ्याजलो स्वागत छ निस्मा गुरुङ युट्युब च्यानलमा। सो आज चाहिँ हामी आमा छोरी मुकब्याङ भिडियो लिएर आएको छ धेरै पछि। सबैजनाले माया गरिदिनु होला र सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। आज हाम्रो मुकब्याङ हाम्रो खानामा चाहिँ के छ भन्दाखेरि यो छ चाउचाउ है, यो के अरे वाइ वाइ हैन, सानो वाइ वाइ चाउचाउ हो। यो चाहिँ सुक्खा गरी भुटेको, अनि यसमा छ अचार छ, यहाँ टमाटरको अचार छ। यो चाहिँ यहाँ चाहिँ लेग पिस छ है, लेग पिस छ। सानो यसरी समाता यस्तो गरेर खाने साथीहरू। हामी चाहिँ सुरु गर्दैछौँ साथीहरू, हेर्दै गर्नु होला। यहाँ छ पानी है। अझ धेरै पछि मेरो सानो छोरी र म भिडियोमा आएको छु, सबैजनाले हेरिदिनु होला है त। खायो ल, फर्स्ट बाइट के अरे बाबु, के भन्छ अरे? फर्स्ट बाइट मेरो सानोले भन्छ है। बाबु च्यालेन्ज होइन है, मुकब्याङ हो। है एउटा मम्मीले बनाएको कस्तो छ? पानी पनि खाऊ। आज छुट्टी छ, छुट्टीको दिनमा मेरो सानोले चाहिँ मम्मी तपाईँ र तपाईँको र मेरो मुकब्याङ भिडियो बनाऊँ न भनेको गरेको थियो। त्यही भएर उसको भिडियो, उसको रहर पुरा गर्न चाहिँ भिडियो गरेको है साथीहरू। तातो रहेछ अब त। अचार पनि बब्बल भयो, टिमुर हालेको। यसमा पिरो पनि छ अब, खुर्सानी हालेको थियो क्या, ठुलो खुर्सानी मोले थिएँ, त्यही पिरो भएछ यसमा।
कस्तो छ दाजु मिठो छ है साथीहरू हाम्रो यो हामी बसेको यतापट्टि चाहिँ पार्टी प्यालेस छ आज चाहिँ बिहा रहेछ त्यही भएर यहाँ बाजा बजाएको आवाज सुन्नुभएको होला हैन गाजर हो छिटो भयो
हाम्रो भिडियो चाहिँ एकदम अलिक ग्यापमा आयो, त्यस कारणले हामी चाहिँ उता गाउँतिर गएको थियौँ। गाउँतिर जाँदाखेरि यस्तो भिडियो हाल्न पाएन, त्यस कारणले आज चाहिँ एकदम धेरै दिनपछि भिडियो गरेको आमा छोरीको मुखब्याङ। त्यस कारणले सबैजनाले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र निस्मा गुरुङ युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला साथीहरू। यसरी नै फेरि पनि अर्को भिडियो लिएर आउने बाचा राख्दै आजलाई छिटो बाई बाई, नमस्ते एभ्रिवान।